गैंडा संरक्षण संबंधी अंतरराष्ट्रीय छलफल हुने दुर्लभ एक सिंगे गैंडा संरक्षण संबंधी छलफल आजदेखि चितवनमा शुरू भएको छ। एशियाका पांच देशका उच्च अधिकारीहरूको छलफलमा सहभागी रहेको छ। थर्ड राइनो रेन्ज कंट्रीज मिटिङमा तीन दिनसम्म चितवनको पटिहानीमा छलफल हुने भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी डाक्टर गणेश पन्तका अनुसार नेपाल, भारत, भूटान, इन्डोनेसिया र मलेसियाका उच्च अधिकारी बैठकमा सहभागी भएका छन्। नेपाल एयरलाइन्सको टिकट अब अनलाइनबाटै। नेपाल वायु सेवा निगमले अनलाइनबाट टिकट काट्ने व्यवस्था सुरु गरेको छ। निगमका अनुसार अब यात्रुले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानका टिकट अनलाइन मार्फत काट्न सक्ने भएका छन्। नेपाल वायु सेवा निगमले यात्रुहरूको सहजताका लागि हाललाई यी सेवाबाट पूर्ण रूपमा सर्वसुलभ हुने गरी आन्तरिक र अन्तर्राष्ट्रिय हवाई टिकट काट्न सक्ने प्रबन्ध गरेको हो। बन्दीपुरमा पर्यटकको बसाई लम्ब्याउन ऐनमय व्यवस्था। बन्दीपुर गाउँपालिकाको गाउँसभाले पर्यटन विकास ऐन 2079 पास गरेको छ। गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापाको अध्यक्षतामा सम्पन्न पालिकाको 12 गाउँसभा बैठकले सो ऐन पारित गरेको हो। विधायन समितिका संयोजक बल बहादुर गुरुङले ऐन पास गरेका थिए। 42 फिट लामो एउटै ढुङ्गाबाट मैत्रेय बुद्ध निर्माण गरिने। नागार्जुन नगरपालिकामा 42 फिट लामो एउटै ढुङ्गाबाट मैत्रेय बुद्ध निर्माण गरिने भएको छ। वडा नम्बर 7 को गोदाम थोक स्थित गुरुङ डाँडाको करिब 4 रोपनी क्षेत्रफल भित्र मूर्ति स्थापना गर्ने गुरु योजना भएको छ। योजना अनुसार काम सम्पन्न भए नेपालको सबैभन्दा अग्लो तथा एउटै पत्थरबाट बनेको पहिलो बुद्ध मूर्ति हुने नेपाल विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रका अध्यक्ष तथा दृष्टिविहीन वैज्ञानिक रमेश प्रसाद दाहालले बताएका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षमा आगन्तुक चराको संख्या घट्यो। कोशी टप्पु वन्यजन्तु आरक्ष सेरोफेरोका सिमसार क्षेत्रमा 56 प्रजातिका 7573 जल पन्छी भेटिएका छन्। 35 औं चरा गणना सकिएसँगै आगन्तुक चराको विवरणको अभिलेख सार्वजनिक गरिएको हो। विवरण अनुसार आगन्तुक चराको संख्या अघिल्ला वर्षहरूको तुलनामा 1.19% कम भएको हो।